नमस्कार। बागमती प्रदेश गतिविधिको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रममा हामीले बागमती प्रदेश सरकारले सुशासन र विकासका क्षेत्रमा गरिरहेको कामको चर्चा गर्दै जनअपेक्षालाई सरकार र सरकारवाला निकायसम्म पुर्याउँदै आएका छौँ। नागरिक केन्द्रित राज्य प्रणालीको विस्तारका लागि बागमती प्रदेश सरकारले प्रदेश अन्तर्गतका जिल्लाहरूमा विभिन्न योजना र कार्यक्रमहरू अघि बढाएको छ। यस्ता योजना र कार्यक्रमहरूबाट आम नागरिक धेरै नै लाभान्वित पनि हुँदै आइरहेका छन्। तर अझै पनि नागरिकका सबै सरोकारलाई प्रदेश सरकारले सम्बोधन गर्न सकिरहेको छैन। हामी यो कार्यक्रम मार्फत प्रदेश सरकारको अभियान र जनअपेक्षालाई एकाकार गराउने प्रयास गरिरहेका छौँ। कार्यक्रमको सुरुवात गरौँ संविधान तथा राष्ट्रिय दिवस सम्बन्धी यो प्रसङ्गबाट। मुलुक सङ्घीय संरचनामा गएसँगै अस्तित्वमा आएका प्रदेश सरकारहरूको काम, कर्तव्य र अधिकारहरूलाई संविधानले निर्दिष्ट गरेको छ। संविधान प्रदत्त त्यही अधिकारहरूको प्रयोग गर्दै र त्यस अनुरूप हुन नसकेका कानुनहरू निर्माणको पहल गर्दै प्रदेश सरकारहरू अघि बढिरहेका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा उत्सव मनाउँदै बागमती प्रदेश सरकारले संविधानले प्रदान गरेका तिनै अधिकारहरूको प्रयोगमा प्रदेश स्वतन्त्र हुनुपर्ने विषय उठाएको छ। प्रदेश संरचनाको 5 वर्षे एक कार्यकाल सम्पन्न भई दोस्रो कार्यकाल सुरु भइसक्दा पनि धेरै महत्त्वपूर्ण कानुनहरू बन्न नसक्दा प्रदेशप्रतिको आम धारणा नै परिवर्तन हुने अवस्था आएको भन्दै बागमती प्रदेशका प्रदेश प्रमुख, मुख्यमन्त्रीसहित सबैले तत्काल यी विषयको सम्बोधनका लागि सङ्घीय सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बागमती प्रदेश सरकारले संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा प्रदेशको राजधानी हेटौडामा विभिन्न कार्यक्रमको आयोजना गरी दिवस मनाएको छ। संविधान दिवस मूल समारोह समिति गठन गरेर प्रदेश सरकारले संविधान जारी भएको स्मरणमा राष्ट्रिय उत्सव मनाएको हो। कार्यक्रममा प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधान सभाबाट जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले विद्यमान संविधान निर्माण गरेको बताउनुभयो। उहाँले संविधानका मर्म र भावनाहरूको पालना गर्न प्रतिबद्धता व्यक्त गर्नु नै सबैको मूल दायित्व भएको पनि बताउनुभयो। संविधानले समाजवादको सुखद परिकल्पना गरेको भन्नुहुँदै प्रदेश प्रमुख शर्माले यसबाट समुन्नत नेपाल र समृद्धि नेपालीको हँसिलो मुहार हेर्ने अपेक्षा गरेको बताउनुभयो। हाम्रो संविधानले समाजवादको सुखद परिकल्पना गरेको छ र यसबाट समृद्ध नेपाल निर्माण गर्दै सुखी नेपालीको हँसिलो मुहार हेर्ने अपेक्षा गरेको छ। संविधानले न्याय, समानता र जनजीविकाको हक स्थापित भएको छ र लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली निर्देशित शासन व्यवस्था मार्फत दिगो शान्ति, सुशासन र विकासको मार्गचित्र कोरेको छ। कार्यक्रममा प्रदेशका मुख्यमन्त्री शालिगराम जम्मकट्टेले संविधानमा उल्लेख गरे अनुसार प्रदेशले पाउनुपर्ने अधिकार प्राप्त हुन नसक्दा प्रदेशले गति लिन नसकिरहेको धारणा राख्नुभयो। संविधानको कार्यान्वयनबाट मात्रै समृद्धि र समाजवाद आउने मुख्यमन्त्री जम्मकट्टेले बताउनुभयो। हाम्रो संविधान कार्यान्वयनको प्रक्रियामा छ। मैले धेरै देशहरूका संघीयता कायम लागू भएका धेरै देशहरूका आफ्नै खालका अभ्यासहरू रहेछन्। स्विजरल्यान्ड 27 वटा प्रान्त छ, आफ्नै कानुन छ, आफ्नै संविधान छ, आफ्नै नियम छ। त्यसैले हाम्रो आफ्नै अभ्यास छ, हामीले हाम्रै अभ्यासलाई अगाडि बढाएका छौँ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ संविधान कार्यान्वयनको पक्ष मूल रूपमा ठिक ठाउँमा छ, हामी ठिकै ढङ्गले अगाडि बढेका छौँ। अब हाम्रो यात्रा संविधानलाई पूर्ण कार्यान्वयन गर्दै हामी समृद्धिमा जानु छ। बागमती प्रदेशका प्रथम मुख्यमन्त्री डोरमणि पौडेलको विशेष आतिथ्यता रहेको कार्यक्रममा प्रदेशका मन्त्रीहरू, सचिवहरू, स्थानीय तहका जनप्रतिनिधिहरू, कर्मचारीहरू, सुरक्षा निकायका प्रतिनिधिहरू लगायतको सहभागिता रहेको थियो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्न 3 तहका सरकार क्रियाशील छन्। सङ्घीयताको मुटुको रूपमा रहेको प्रदेशहरू संविधानले दिएका अधिकारलाई कानुन निर्माण गरी कार्यान्वयन गरिरहेका छन्। प्रादेशिक संरचनालाई जति छिटो सुदृढ
र संस्थागत गर्न सकिन्छ त्यति छिटो संविधानको मर्म बमोजिम समाजवादको लक्ष्यमा पुग्न सकिन्छ। मुलुकको समग्र विकास र समृद्धिका लागि प्रादेशिक संरचनालाई संस्थागत र अधिकार सम्पन्न बनाउनु पर्दछ। संविधान दिवस तथा राष्ट्रिय दिवसको अवसरमा प्रदेश सरकारले विभिन्न कार्यक्रमहरूको पनि आयोजना गरेको थियो। दिवसको अवसर पारेर प्रदेश सरकारले प्रदेशको राजधानी हेटौडामा बाजा गाजा सहितको प्रभात फेरी पनि आयोजना गरेको थियो। हेटौडाको बुद्धचोकबाट सुरु भएको प्रभात फेरी मुख्यमन्त्री कार्यालय परिसरमा गएर सभामा परिणत भएको थियो। नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी सहितका टोलीहरूले थरी थरीका झाँकी प्रस्तुत गरेका थिए। संविधानले दिएको अधिकारहरूको प्रयोग गर्दै अघि बढिरहेको बागमती प्रदेश सरकारले प्रदेशलाई बलियो र आत्मनिर्भर बनाउने गरी काम गरिरहेको छ। संघीय संरचनामा रूपान्तरण गरिएको मुलुकमा दुईपटक आम निर्वाचन र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसक्दा पनि आवश्यक कानून बनि नसक्दा भने अप्ठ्याराहरू कायमै छन्। पटक पटकको आग्रहमा पनि आवश्यक कानून बन्न नसकेको प्रति संघीय सरकारको ध्यानाकर्षण गराएको बागमती प्रदेश सरकारले कानून निर्माणमा दबाब दिन संघीय सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने तयारी गरेको छ। सरकारले 2080 भाद्र मसान्तसम्म प्रहरी समायोजन सम्पन्न गर्ने प्रतिबद्धता गरे पनि त्यो प्रतिबद्धता अनुसार प्रहरी समायोजन नहुने भएपछि केन्द्र सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्न बाध्य हुँदै गएको प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले बताउनु भएको छ। प्रदेश सरकारका प्रवक्ता मन्त्री श्रेष्ठले यातायात व्यवस्थापनको विषयलाई लिएर पनि संघीय सरकार विरुद्ध मुद्दाको तयारी मन्त्री परिषदले गरेको बताउनु भएको छ। तर प्रदेशको शान्ति सुरक्षामा ध्यान दिँदै प्रदेश सरकारले अन्तर्गतका जिल्लाहरूमा प्रहरी भवन निर्माण गर्ने र प्रहरीलाई आधुनिकीकरणतर्फ अघि बढाउने कामलाई भने तीव्र पारेको छ। बागमती प्रदेश सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले विज्ञान र प्रविधिको जमानामा प्रहरीहरूले पनि सोही अनुरूप अन्तर्राष्ट्रिय तहको विज्ञान प्रविधिको प्रयोग गर्न जरुरी रहेको बताउनु भएको छ। मकवानपुरको पदमपोखरीमा प्रहरी चौकीको भवन उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले बागमती प्रदेशका प्रहरीहरूलाई अत्याधुनिक उपकरणयुक्त प्रविधि मैत्री बनाउँदै लैजाने बताउनुभयो। मन्त्री श्रेष्ठले प्रहरीहरूलाई नागरिक मैत्री बनाउन काम भइरहेकोले नागरिकहरू पनि प्रहरी मैत्री बन्न सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा सामाजिक विकास मन्त्री कुमारी मोक्तानले पदमपोखरीमा प्रहरी चौकी स्थापना हुनु खुसीको कुरा रहेको भन्दै यहाँ नागरिक र प्रहरीले समन्वय सहकार्यमा कार्य गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा मन्त्रालयका उपसचिव दीपक प्रसाद नेउपाने, प्रमुख जिल्ला अधिकारी सूर्य प्रसाद सेनाई, जिल्लाका सुरक्षा निकायका प्रमुख र जनप्रतिनिधिहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा चौकी निर्माणमा योगदान गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय 2,26,15,117 रुपियाँ बजेटमा एक कठा नौधुर क्षेत्रफलमा महिला पुरुष अलग अलग हिरासत कक्ष, महिला ब्यारेक, कार्यालय प्रमुख निवास सहित तीन तले प्रहरी चौकीको निर्माण भएको हो। हालै जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनको नयाँ भवन उद्घाटनका क्रममा पनि बागमती प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले संविधानले प्रदेशलाई सुरक्षा हेर्ने अधिकार दिएको भए पनि प्रहरी समायोजन हुन नसकेको बताउनुभयो। प्रहरी समायोजन नहुँदा शान्ति सुरक्षा समन्वयमा कठिनाई भएको भन्नुहुँदै मन्त्री श्रेष्ठले अब चाँडै यो विषयले निकास पाउने र प्रहरी समायोजन हुने विश्वास व्यक्त गर्नुभयो। प्रहरी समायोजन नहुँदा नेपाल प्रहरीका कार्यगतका धेरै गुनासा धेरै आएको भन्नुहुँदै आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले यो विषयलाई चाँडै टुङ्गाउने आश्वासन दिनुभयो। साथै उहाँले जनसुरक्षाका सवालमा कुनै सम्झौता नगरी काम गर्न पनि निर्देशन दिनुभयो। नागरिकहरूलाई म विश्वस्त गराउन चाहन्छु कि हामीले आगामी दिनमा हाम्रा प्रहरीहरूलाई तपाईँहरूको अभिभावकत्व गर्ने, तपाईँहरूको सुरक्षा कवचको रूपमा काम गर्ने, एउटा आफ्नो मित्रको रूपमा विकास गर्नेछौँ। सो अवसरमा चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा र बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक किरण राणाले भवन बनेसँगै ट्राफिक प्रहरीलाई काममा सहज हुने बताउनुभयो। बागमती प्रदेश सरकारको 3.5 करोड रुपियाँ लगानीमा निर्माण गरिएको नवनिर्मित भवनमा कार्यालय, ब्यारेक, सोधपुछ कक्ष, भान्साघर, गोलघर रहेको छ।
बागमती प्रदेश सरकारको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपद पूर्व तयारी तथा प्रतिकार्य योजना 2080 को मस्यौदामाथि छलफल गरेको छ। बागमती प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको आयोजनामा सरकारवाला निकायहरूसँग छलफल गरिएको हो। बागमती प्रदेश सरकारले विपद पूर्व तयारी तथा प्रतिकार्य योजनाको मस्यौदामाथि सरकारवाला निकायहरूलाई भेला गरेर राय सुझाव संकलन गरेको हो। कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेले जोखिम न्यूनीकरणका लागि तीनै तहको सरकारको समन्वय आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारी योजना निर्माणका क्रममा विशेष ध्यान पुर्याउन नसक्दा विपद न्यूनीकरणमा कठिनाई भइरहेको धारणा राख्नुभयो। हाम्रो यो तपाईँको पृथ्वी राजमार्गको जो आयो यो माथिबाट झार्ने नै होइन, यो त तलबाट उठाउने हो नि त। घर्याम घर्याम झार्या छ, त्यो झार्या पनि कस्तो भने कोप्चेरो पारेर के फेरि अलिक स्लोप बनाइदिए पनि हुन्छ, अनि सँगसँगै तपाईँको चाहिँ त्यसलाई चाहिँ रोक्ने उपाय सँगसँगै बनाउँदै लगे पनि त हुन्छ नि त। छैन त पनि हेर्नुहोस्, आखिर त रोकिँदो रहेछ नि त, कृष्णभीर रोक्यो नि त, त्यत्रो गयो जाँदाखेरि त त्यो रोकिँदो रहेछ। त्यस्तो गर्दै हामी किन नजाने भन्दा हाम्रो त काम गर्ने तरिका नै के छ भने विपद निम्त्याउने खालको छ। हामीलाई थाहा छ डोजरले भत्काएपछि पहिरो जान्छ, तैपनि हामी डोजर चला चलाइ गर्छौँ। हेर्नुहोस्, आन्तरिक मामिला तथा कानुन मन्त्री गङ्गा नारायण श्रेष्ठले हरेक वर्ष जस्तै मानवीय क्षतिसँगै विपदबाट अरबौं रुपियाँको भौतिक क्षति हुने गरेको बताउनुभयो। विपदबाट हुने धनजनको क्षति भएको हकमा क्षतिपूर्ति न्यून रहेको र त्यसका लागि बिमाको माध्यमलाई अघि बढाउन मन्त्रालय लागि परिरहेको मन्त्री श्रेष्ठले बताउनुभयो। प्रत्येक विषयगत मन्त्रालयहरूले विपद व्यवस्थापनको निम्ति निश्चित प्रतिशत बजेट त्यो व्यवस्था गर्नै पर्छ। यो त यताबाट गर्ने हो भनेर सबै फाइल जति आन्तरिक मन्त्रालयको मन्त्रीको टेबलमा चाहिँ थुप्रैको अवस्था छ, यसरी हुँदैन। यो तरिकाबाट हामीले यो विपद व्यवस्थापन गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि आउँदो नेक्स्ट इयरमा कम्तीमा पनि सबै मन्त्रालयहरूले विपदको निम्ति निश्चित प्रतिशत बजेट बागमती प्रदेशमा बाढी पहिरो र प्राकृतिक विपदमा परि आर्थिक वर्ष 2079-80 69 जनाको मृत्यु, 63 जना घाइते र 8 जना बेपत्ता भएका छन् भने विपदको जोखिममा परेकाहरूको उद्धार तथा सहयोगका लागि मात्र प्रदेशभर 706 जना प्रहरी परिचालन गरेको जनाएको छ। अब काभ्रेको प्रसंग। काभ्रेको रोशी गाउँपालिका 2 मा रहेको काफल डाँडा आन्तरिक पर्यटकहरूको आकर्षणको गन्तव्य बन्दै गइरहेको सन्दर्भमा त्यस क्षेत्रको विकासका लागि बागमती प्रदेश सरकारले पहल सुरु गरेको छ। त्यहाँ रहेको 3 धारे झरना र ग्रामीण भूगोलमा रमाउने ठूलो संख्यामा आन्तरिक पर्यटकहरू पुग्न थालेपछि प्रदेश सरकारका मन्त्रीहरूले उक्त क्षेत्रको अवलोकन भ्रमण गरी त्यहाँ आवश्यक कुराहरूको विषयमा जानकारी लिनुभएको छ। अवलोकन भ्रमणमा बागमती प्रदेश अर्थ मामिला तथा योजना मन्त्री बहादुर सिंह लामा, खानेपानी ऊर्जा तथा सिंचाई मन्त्री तीर्थबहादुर लामा, उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्री रामकृष्ण चित्रकार र संस्कृति पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जन लगायतको सहभागिता रहेको थियो। 3 धारे झरना अवलोकन पश्चात आयोजित कार्यक्रममा बागमती प्रदेश अर्थ मामिला तथा योजना मन्त्री लामाले 3 धारे झरना संरक्षण सम्वर्धनका लागि बागमती प्रदेश प्रतिबद्ध रहेको बताउनुभयो। यसलाई प्रवर्धन गर्न सक्यो भने र यहाँका जनताले धेरै आम्दानीका स्रोतहरू बन्न सक्छ, पर्यटकलाई स्थापित गरेर होमस्टेहरू बनाएर यहाँ चाहिँ धेरै चाहिँ उहाँहरू गर्न सक्छ भन्ने चाहिँ आधारहरू पनि देखिन्छ। त्यसले गर्दाखेरि आफैले अवलोकन गर्ने मौका पाएँ, खुसी लाग्यो। यो अवलोकन गर्दै गर्दाखेरि यहाँका अप्ठ्यारोहरू, यहाँ सिँढीहरू बनाउनु पर्ने रहेछ, यहाँ जाँदै गर्दाखेरि सिँढीहरूको कुरा पनि उहाँहरूले माग गर्नुभएको छ। त्यसको लागि पनि अब सकिन्छ यही वर्षमा चाहिँ के हामीले हुन त अर्थमन्त्री हुने बित्तिकै सबै चिजहरू भनिहाल्नु पर्ने हुँदैन, तर हामी बोल्नु के अरे भन्नुभन्दा पनि काम गरेर देखाउनेमा हामी प्रतिबद्ध छौँ। त्यो चाहिँ यो गर्नुपर्ने हो भन्ने कुरा मलाई महसुस भएको छ। बागमती प्रदेशका खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्री तीर्थबहादुर लामाले त्यस क्षेत्रलाई देशकै पर्यटकीय स्थलको रूपमा विकास गरेर लैजानुपर्नेमा जोड दिनुहुँदै दाप्चा, फलामे, साँघु, काफल डाँडा, 3 धारे झरनासम्म सडक स्तर उन्नति हुने जानकारी दिनुभयो।
त्यस क्रममा जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक गौतम, रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामा लगायतले तीनधारे झरनाको प्रवर्धनका लागि बागमती प्रदेश सरकारको सहयोग माग गर्नुभयो। केही पक्की र केही कच्ची बाटो हुँदै पुगिने तीनधारे झरना एउटा राम्रो पर्यटकीय सम्भावना भएको गन्तव्य बनिरहेकोले सहयोगका लागि स्थानीयले पनि आग्रह गरेका छन्। बागमती प्रदेश सरकारले सिन्धुलीका दर्जनौं स्थानका सड़कलाई स्तर उन्नति गरेको छ। बागमती प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय सिन्धुली मार्फत जिल्लाका दर्जनौं ग्रामीण सड़कलाई कालो पत्रसहित स्तर उन्नति गरिएको हो। प्रदेश सरकारले ग्रामीण क्षेत्रमा समेत कालो पत्रसहित पक्की सड़क निर्माण गर्न सुरु गरेपछि स्थानीय निकै खुसी भएका छन्। बागमती प्रदेश सरकारले सिन्धुलीका दर्जनौं स्थानका सड़कलाई कालो पत्री गर्न थालेको छ। बागमती प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय सिन्धुली मार्फत सिन्धुलीका दर्जनौं ग्रामीण सड़कलाई स्तर उन्नति सहित कालो पत्री गर्न थालिएको हो। प्रदेश सरकारले सिन्धुलीका ग्रामीण क्षेत्रमा समेत कालो पत्री सहित पक्की सड़क निर्माण गर्न थालेको हो। वर्षौंदेखि कच्ची सड़क सञ्चालन हुँदै आएको सिन्धुलीको भीमस्थानदेखि बेलगारीसम्म पक्की सड़क बनाइएको छ। शहरी विकास तथा भवन कार्यालय सिन्धुली मार्फत सिन्धुलीको तीनपाटन गाउँपालिका भीमस्थान बेलगारी हुँदै लङ्गुर सड़क खण्डको पहिलो चरण कालो पत्रे भएको छ। पहिलो चरण अन्तर्गत सिन्धुलीको भीमस्थानदेखि बेलगारीसम्म 3.4 किलोमिटर सड़कलाई कालो पत्रे गरिएको हो। प्रदेश सरकारको 6,50,00,000 लागत अनुमान गरी निर्माण चरणमा गएको उक्त सड़कमा ठेकेदार कम्पनी रौता निर्माण सेवा उदयपुरले करिब 27% कममा ठेक्का पारी 5,13,00,000 रुपियाँमा काम गरेको छ। यसै गरी शहरी विकास तथा भवन कार्यालयले सदरमुकाम स्थित कमलामाई नगरपालिका भित्र पर्ने स्टल बजार रातमाटा फुलबारी टोलका भित्री सड़कमा कालो पत्रे सहित स्तर उन्नति गरेको छ। यसै सिन्धुलीको दुदौली नगरपालिकाका विभिन्न सड़कलाई कालो पत्रे गरिएको कार्यालयले जनाएको छ। वर्षौंदेखि कच्ची सड़कमा यात्रा गर्दै आएका स्थानीयलाई प्रदेश सरकारले पक्की सड़क निर्माण गरेसँगै हर्षित भएका छन्। सिन्धुलीको तीनपाटन गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द राउत गुणस्तरीय पक्की सड़क निर्माण भएको भन्दै खुसी व्यक्त गर्नुहुन्छ। अहिले कति सहज भयो भने यो बाटो पहिले नै हामीले फराकिलो बनाइसकेको थियौँ। फराकिलो बनाएको कारणले अहिले यो पिच गर्नलाई कहीँ पनि हामीले भित्ता खनिरहनु परेन, सिधै नाली र तलतिर वालहरू लाउँदाखेरि पिच सम्पन्न भएको अवस्था छ। शहरी विकास तथा भवन कार्यालयले ग्रामीण सडकका बहुवर्षीय ठेक्का लगाएर काम गरिरहेको छ। पछिल्लो समय बागमती प्रदेश सरकार मार्फत सिन्धुली जिल्लाका सडक निर्माणलाई करोडौं लगानी भइरहेको शहरी विकास तथा भवन कार्यालय सिन्धुलीका प्रमुख दुर्गा घिमिरेको भनाइ छ। 6,50,00,000 लागत अनुमानमा सुरु भएको यो योजना निर्माण व्यवसायी रौता निर्माण सेवा उदयपुरले करिब 27% घटीमा 5,13,00,000 कार्य सम्पन्न गर्दै हुनुहुन्छ। सडक स्तर उन्नति सहित कालो पत्रे हुन थालेपछि स्थानीय उत्पादनले सहजै बजार पाउन थालेको छ। जिल्लाका अधिकांश ग्रामीण सडक स्तर उन्नति गर्न सके किसानको जीवन स्तर उक्सनुका साथै आर्थिक रूपमा सम्पन्न हुँदै जाने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, प्रदेश डायरी, बागमती प्रदेश, सिन्धुली। बागमती प्रदेश सरकारले स्थानीय जातका पशुपालनलाई बढावा दिनका लागि रैथाने प्रजातिका पशु वस्तुहरू पाल्ने किसानलाई अनुदान दिन सुरु गरेको छ। प्रदेश सरकारको पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई आवश्यकता अनुसार घाँसको बिउ, खोर र गोठ सुधारका लागि आर्थिक तथा प्राविधिक सहयोग दिन थालेको हो। गत वर्षहरूमा लागत साझेदारीको आधारमा अनुदान दिँदै आएको प्रदेश सरकारले यस वर्षबाट भने साना किसानहरूको घरैमा पुगी तोकिएको मापदण्ड अनुसार अनुदानका लागि सिफारिस गर्न सुरु गरेको छ। सरकारले अबदेखि स्थानीय जातका पशुपालनलाई बढावा दिनका लागि स्थानीय जातका पशुवस्तुहरू पाल्ने किसानलाई अनुदानको व्यवस्था सुरु गरेको छ। विशेष गरी मासुका लागि पालिएका खसी बाख्रा उन्नत जातको भन्दा पनि स्थानीय खरी जातका बाख्रा पालक किसानहरूलाई प्रोत्साहन स्वरूप सरकारले अनुदानको व्यवस्था गरेको हो। कृषि र पशुपालनको क्षेत्रमा विदेशबाट आउने उन्नत जातका ब्रिडहरूका कारण भविष्यमा समस्या उत्पन्न हुने भन्दै बागमती प्रदेश सरकार अन्तर्गत कृषि तथा पशुपक्षी विकास मन्त्रालयले किसानहरूलाई स्थानीय जातका बाख्रा पालनका लागि उत्साह थप्न यस्तो सहयोग सुरु गरेको हो। यसरी प्रदान गरिने अनुदानका कारण स्थानीय जातका पशु वस्तुहरूको संरक्षण हुनुका साथै किसानहरूलाई पशुपालनको क्षेत्रमा समेत टेवा पुग्ने विश्वास भेटेनरी अस्पताल तथा पशुविज्ञ केन्द्र धादिङको छ। बागमती प्रदेश सरकार अन्तर्गतको सो कार्यक्रम भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धादिङ मार्फत जिल्लाका बाख्रा पालक किसानहरूलाई पहिलो चरणमा दिन सुरु गरेको हो। यसका साथै बाख्रा पालन गर्दा किसानहरूलाई दानामा भन्दा पनि पोषणयुक्त घाँसमा आधारित भएर पाल्न समेत प्राविधिकहरूले सुझाव
दिएको छ, जसका कारण उत्पादन लागत कम हुने र किसानहरूलाई व्यावसायिक रूपमा पशुपालन गर्दा पनि आर्थिक भार कम हुने भनाई प्राविधिकहरूको छ। जिल्लाका अधिकांश स्थानहरूमा व्यावसायिक रूपमा पाल्दै आएको बाख्राहरू उन्नत जातका भएकोले यसले निकट भविष्यमा समस्या आउन सक्ने भन्दै नेपालको हावापानीमा सुहाउँदो स्थानीय खरी बाख्रा प्रवर्धन गर्न लागेको मन्त्रालयले जनाएको छ। जिल्लाका 13 स्थानीय तहमध्ये 4 स्थानीय तहबाट यसको सुरुवात गरेको छ। धादिङमा वार्षिक रूपमा 2 अरब भन्दा धेरैको खसी बाख्रा बिक्री गर्दै आएको छ। मासुका लागि व्यावसायिक रूपमा मात्रै सिद्धलेक, गङ्गा जमुना, नेत्रावती, थाक्रे गाउँपालिका लगायत धुनीबेसी र नीलकण्ठ नगरपालिकामा घाँसमा आधारित बाख्रा पालन गर्दै आएको छ। शिव सिलवाल, नेपाल टेलिभिजन, बागमती प्रदेश, धादिङ। रैथाने पशु संरक्षणमा प्रदेश सरकारको प्रयासबारेको यो सामग्रीपछि वातावरण संरक्षणमा प्रदेश सरकारको लगानीबारेको अर्को सन्दर्भ छ। बागमती प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोगमा डढेरोले विनाश गरेको रसुवा जिल्लाको बम्जो माने सामुदायिक वन र ज्यार्सा गोठेन सामुदायिक वनमा करिब 4,000 सल्लाका बिरुवा रोपिएको छ। वृक्षारोपणलाई नतिजामुखी बनाउन प्रदेश सरकारले डिभिजन वन कार्यालय मार्फत त्यस क्षेत्रको माटो परीक्षण गरेर बिरुवा रोपेको छ। डिभिजन वन कार्यालय रसुवाले डढेलो लागेर क्षतिग्रस्त भएको क्षेत्रमा वातावरण अनुकूलन र संरक्षण हुने गरी बिरुवारोपण गरेको छ। जिल्लाको आमा छोदिङ्गो गाउँपालिका 3 2 सामुदायिक वनमा पुनरुत्थानका लागि सल्लाको बिरुवा रोपण गरेको हो। करिब 2 दशक अघि लागेको डढेलोले पूर्ण रूपमा क्षति पुर्याएको जङ्गलमा सोही ठाउँको बिरुवा डिभिजन वन कार्यालयको नर्सरीमा हुर्काई 3 वर्षपछि बिरुवा रोपण गरिएको डिभिजन वन कार्यालय रसुवाले जनाएको छ। यस वर्ष बुम्जुमाने सामुदायिक वन तथा ज्यार्सा गोठेन सामुदायिक वन गरी दुवै स्थानमा 100 वर्ग मिटर क्षेत्रफलमा घेराबार लगाई करिब 4,000 सल्लाका बिरुवा रोपण गरिएको छ। अब 15 वर्ष यो सबै माटो भइसक्छ, माटो भइसकेपछि मरुभूमि भइसक्यो। अनि अब हाम्रो नाति पानाती त कहाँबाट ल्याउने दाउरा, कहाँबाट ल्याउने काठ, त्यही त्यस्तो देखेको हुँदाखेरि यो हामीले वृक्षारोपण गरेपछि त अब नाति पानाती हाम्रो पुर्खालाई पनि काम लाग्ने भयो, अब हाम्रो वातावरण पनि राम्रो हुने भयो। अझै पनि उहाँहरूले गर्नै हुनुहुन्छ, फेरि पनि यस्तै अब हेर्नु न तपाईँ हामी सबैले देख्ने कुरो सबै नाङ्गै भएको छ। अब यसलाई पहिलाको जस्तो छ त्यस्तै हुनु पऱ्यो भने म वन डिभिजनलाई गर्न चाहन्छु। यी दुवै सामुदायिक वनका 273 हेक्टर क्षेत्रफलमा भीषण आग लागेपछि कुनै पनि बिरुवाको हालसम्म वृद्धि विकास हुन नसकेपछि डिभिजन वन कार्यालय रसुवाले यस क्षेत्रको माटो परीक्षण गरी अहिले बिरुवा रोपणको थालनी गरेको बताएको छ। माटोमै केही डिफेक्टहरू छ कि किन बिरुवा नेचुरल रूपमा प्राकृतिक रूपमा आउन सकिरहेको छैन भन्ने कुरो, त्यसको चाहिँ सोइल टेस्टहरू सहितको एउटा अध्ययन गरेर त्यो रिपोर्ट पनि आइसकेको छ होइन। अब त्यो रिपोर्टको आधारमा, त्यसको अध्ययनको आधारमा यो कामलाई चाहिँ कन्टिन्यू अगाडि बढाउनु पर्छ भन्ने हाम्रो बुझाइरहेको छ। बागमती प्रदेश वन तथा वातावरण मन्त्रालयको 40 लाख रुपियाँमा दुवै सामुदायिक वनमा रहेको काम नलाग्ने सुकेका तथा ढलेका रुखहरू हटाई बिरुवा रोपणले यस क्षेत्रमा छिट्टै हरियाली छाउन सफलता मिल्ने अपेक्षा डिभिजन वन कार्यालय रसुवाले लिएको छ। चरीचरणका क्षेत्रहरूमा गरिने वृक्षारोपणले परम्परागत पशुपालन व्यवसायीहरूलाई समेत सहयोग पुग्ने गरी बिरुवा रोपण गर्न सकेमा मात्र यस क्षेत्रमा रोपण गरेका बिरुवाको संरक्षण भई पुनरुत्थानको कामले सफलता मिल्ने पशुपालन व्यवसायीहरूले बताउँदै आएका छन्। सुशील कोइराला, नेपाल टेलिभिजन, बागमती प्रदेश गतिविधि, रसुवा। अवस्थ दर्शकवृन्द, कार्यक्रम बागमती प्रदेश गतिविधिको यो श्रृङ्खलामा यति नै। सबै सहकर्मी साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।